हेलो गाइज वेलकम टु आवर च्यानल। अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ फुड फिडिङ र फिजियोलोजी अथवा डाइजेसन एन्ड एब्जर्प्सनको बारेमा चाहिँ पढ्न गइरहेछौँ। यो चाहिँ थर्ड पार्ट हो अथवा लास्ट डाइजेस्टिभ सिस्टमको थर्ड पोर्सन हो है। अब हामीले चाहिँ एलिमेन्ट्री क्यानलहरूको बारेमा पढिहाल्यौँ होइन। एलिमेन्ट्री क्यानलको बारेमा सँगसँगै हामीले डाइजेस्टिभ ग्ल्यान्ड्सहरूको बारेमा पढ्यौँ प्रिभियस भिडियोमा। र अब चाहिँ हामी यो थर्ड पार्ट अथवा लास्ट पार्ट हो डाइजेस्टिभ सिस्टमको है, र यसको बारेमा चाहिँ पढ्नेवाला छौँ है। र फ्रग के हो? एउटा एडल्ट फ्रग कार्निभोरस हो है। यसले चाहिँ मेनली के कुराहरू खान्छ भन्दाखेरि इन्सेक्ट्सहरू, स्पाइडरहरू, वर्म्सहरू खान्छ है। त्यसै गरी जब त्यो ट्याडपोल स्टेजमा हुन्छ नि, प्रिभियस स्टेजमा, त्यतिखेर चाहिँ त्यो हर्बिभोरस हो, किनभने त्यतिखेर एक्वेटिक प्लान्ट्सहरू खान्छ है। र एउटा यस्तो खालको एक्ट गरिरहेको हुन्छ टेकिङ अफ फुड होइन। उसले फुडहरू लिँदाखेरि एलिमेन्ट्री क्यानल हुँदै माउथबाट होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो प्रोसेसलाई हामी इन्जेसन भनेर भन्दछौँ। इन्जेसन भनेर भन्दछौँ है त गाइज। र त्यसपछि त्यो प्रीहरू जुन क्याप्चर भएको हुन्छ नि, जुन मस्कुलरी स्टिकी टङको मद्दतले खान्छ नि, त्यसको अलिकति स्टिकी हुन्छ है जिब्रो, त्यसको मद्दतले त्यसले प्रीहरूलाई क्याप्चर गरेको हुन्छ है। जब त्यो इन्जेस्ट भएको हुन्छ नि माउथमा, जब त्यसले पाउँदाखेरि त्यो जब त्यो प्रीहरू पर्छ नि, त्यसको किरा फट्याङ्ग्राहरू भनौँ न, त्यो जब त्यसको जिब्रोमा टाँसिन्छ नि होइन, त्यसपछि टङ के हुन्छ, त्यसले छिट्टो सर्ट आउट गर्छ है, एकदम फास्ट सर्ट आउट गर्छ। त्यसपछि त्यसले एकदमै फास्ट ऱ्यापिडली क्याच गर्छ प्रेलाई है। त्यसपछि त्यो त्यो टङ के हुन थाल्छ, त्यो टङ चाहिँ एकदम ऱ्यापिडली ड्रन हुन्छ है। त्यसपछि त्यो बक्कल क्याभिटीमा आउँछ र माउथले चाहिँ त्यसलाई फ्रेमली क्लोज गरेर राखेको हुन्छ है। त्यसै गरी म्याक्सिलरी टिथहरूले त्यसलाई त्यो प्रीहरूलाई चाहिँ प्रिभेन्ट गरेर राखेको हुन्छ है, बाहिर भाग्न नदिनको लागि। र त्यसै गरी भोमेरियन टिथहरू छ नि, त्यसले चाहिँ प्रेयर्स गरिरहेको हुन्छ प्रीहरूलाई है त। र त्यो राइजिङ अफ आइबल्सहरू छ नि, त्यसपछि राइजिङ अफ द थ्रट बल्स इन पुसिङ डाउन द प्री टुवार्ड्स द ओसोफेगस भनेर भन्छ क्या। जब त्यो आइबलहरू राइज हुन थाल्छ नि होइन, त्यसपछि त्यो माथिल्लो भागमा आउँछ थ्रोटको होइन, त्यसले के गर्न मद्दत गर्छ भन्दाखेरि त्यो प्रीहरूलाई चाहिँ तलतिर घचाड्न चाहिँ मद्दत गर्छ, ओसोफेगसतिर पठाउन मद्दत गर्छ भन्न खोजेको है। र जुन त्यो बेटिङ मोमेन्ट छ नि सिलियाको हो, त्योबाट के हुन्छ भन्दाखेरि बक्कल फ्यारेन्जियल क्याभिटीले पनि त्यसलाई चाहिँ पुस गर्नलाई मद्दत गर्छ है। त्यसपछि त्यो चाहिँ फुडको रूपमा चाहिँ ओसोफेगसमा जान्छ, त्यसो भन्न खोजेको है। फुड फिडिङको कुराहरू लगभग सक्यो नि है। त्यसपछि इन द एलिमेन्ट्री क्यानल है, त्यसपछि एलिमेन्ट्री क्यानलमा जब पुग्छ त्यो चाहिँ खानेकुराहरू अब अगाडि बढ्दै जान्छ नि त लोवर रिजनतिर होइन, लोवर रिजनतिर मुभ हुँदै जान्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ, पी रेसिस्टेसल्स भनेर भन्छौँ है। के भन्छौँ र यसलाई हामी सरी ह्यान्ड राइटिङ कन्फ्युज, स्पेलिङ मिस्टेक, पेरिस्टेलिस भनेर भन्दछौँ है, पेरिस्टेलिस। त्यो प्रोसेसलाई चाहिँ हामी पेरिस्टेलिस भन्छ। केलाई भन्दाखेरि एलिमेन्ट्री क्यानलतिर त्यो खानेकुराहरू मुभ हुनेलाई चाहिँ हामी पेरिस्टेल्स भनेर भन्दछौँ है, लोवर रिजन जानेलाई। र यो चाहिँ केले कज गराउँछ भन्दाखेरि इनभोलेन्टरी मसल्सले चाहिँ कज गराउँछ है। यो चाहिँ एलिमेन्ट्री क्यानलमा हुन्छ, वालमा भनौँ है, एलिमेन्ट्री क्यानलको वालमा हुन्छ। दिस इज कज्ड बाई इनभोलेन्टरी मसल्स इन द वाल अफ एलिमेन्ट्री क्यानल भनेर लेख्नु पऱ्यो है। र त्यो वाल छ नि एलिमेन्ट्री क्यानलको, त्यसले के प्रोभाइड गर्छ भन्दाखेरि दुईवटा कुरा प्रोभाइड गर्छ, सर्कुलर र लङ्गिट्युडनल मसल्स फाइबर चाहिँ प्रोभाइड गर्छ है त। र द वाल अफ एलिमेन्ट्री क्यानल इज प्रोभाइडेड, त्यो एलिमेन्ट्री क्यानलको वाल चाहिँ कसरी प्रोभाइड भएको हुन्छ भन्दाखेरि सर्कुलर र लङ्गिट्युडनल मसल्स फाइबर्स दिन्छ है। त्यसपछि अल्टरनेट कन्ट्राडिक्सन हुन्छ है, र त्यसपछि रिल्याक्सेसन हुन्छ सर्कुलर मसल्सको है। भन्नुको फोर्सेसहरू लाग्छ, फोर्सेस द फुड। त्यसपछि त्यो चाहिँ कस्तो हुन्छ भने वेब लाइक मोसनमा चाहिँ जान्छ है डिफ्रेन्ट रिजनहरूमा एलिमेन्ट्री क्यानलको, र त्यसरी जान्छ। अल्टरनेट कन्ट्राडिक्सन एन्ड रिल्याक्सेसन अफ सर्कुलर मसल्स फोर्स द इज फुड लाइक मोसन। फुड चाहिँ फुड वेबको जस्तो मोसनमा जान्छ डिफ्रेन्ट रिजन अफ द एलिमेन्ट्री क्यानल है। र जब फुड हुन्छ इन्टर हुन्छ होइन, त्यसपछि
वाल स्ट्रेच हुन थाल्छ है के को भन्दाखेरि मस्कुलर कन्ट्राडिक्सन हुन थाल्छ है त्यसको मतलब के भन्दाखेरि एउटा वेभ आउँछ क्या वाल स्ट्रेट भएपछि अ वेभ अफ मस्कुलर कन्ट्राडिक्सन चाहिँ सुरु हुन थाल्छ क्या जसलाई चाहिँ एउटा अन्डर कन्सियस कन्ट्रोलमा चाहिँ भएको हुन्छ है विच इज के अरे सरी के अरे कन्सियस कन्ट्रोलमा चाहिँ भएको हुँदैन है त बाई द इन्ट्री अफ द फुड वान्स द वाल स्ट्रेच्ड अ वेभ अफ मस्कुलर के अरे वान्स द वाल स्ट्रेच्ड अब जब फुड छिर्छ वाल स्ट्रेच भयो त्यसपछि वेभ अफ मस्कुलर कन्ट्राडिक्सन बिगन होइन मस्कुलर कन्ट्राडिक्सनहरू सुरु हुन थाल्छ जुन चाहिँ अन्डर अनकन्सियस कन्ट्रोलमा चाहिँ भएको हुन्छ है अनकन्सियसली चाहिँ भएको हुन्छ भन्नु खोजेको है र अब हामी फुड र फिडिङको कुरा गरिहाल्यौँ अब हामी चाहिँ फिजियोलोजी अफ डाइजेसन एन्ड एब्जर्प्सनको कुरा गरौँ है त फिजियोलोजी अफ एब्जर्प्सन एन्ड डाइजेसनको कुरा गर्दैछौँ ल के नयाँ पेजमा लेखौँ न त हामी एमा फिजियोलोजी बुझिराख्नु भएको छ नि गाइज है फिजियोलोजी अफ अलिअलि बुझेन नि घोक्दिने क्या बुझेर मात्र घोकौँ घोक्न चाहिँ होइन अलिअलि अब सबै कुराहरू बुझेर याद नहुन सक्छ बुझौँ अनि चाहिँ घोक्दिउँ त्यस्तो चाहिँ अलिकति राम्रो टाइम आउनेछ रहन्छ है अब फुडहरूमा के कन्टेन्ट हुन्छ भन्दाखेरि प्रोटिन कार्बोहाइड्रेट फ्याट्स एसेक्ट्रा यस्तै कुराहरू नि त नि होइन त्यसै गरी लार्ज कम्प्लेक्स मोलिकुल्सहरू नि हुन्छ होइन त्यसै गरी हायर अर्गानिजमले के सेक्रेट गर्छ एक्स्ट्रा सेलुलरहरू सेक्रेट्स गरेको हुन्छ अथवा इन्जाइमहरू सेक्रेट्स गरेर राखेको हुन्छ एलिमेन्ट्री क्यानलमा होइन फुडहरू डाइजेसनको लागि त्यसै गरी इन्जाइमहरू कस्तो हुन्छ अर्ग्यानिक मोलिकुल्सको हुन्छ है र प्रोटिनियन पनि हुन्छ नेचरमा अर्ग्यानिक मोलिकुल सँगसँगै नेचरमा प्रोटिनियन्स पनि हुन्छ है र तिनीहरू के हुन्छ भन्दाखेरि क्याटालिक एजेन्टका जस्ता हुन्छन् है जसले के गर्छ भन्दाखेरि एसिलरेट गर्छ केमिकल रियाक्सनको लागि है अलिकति जब फुड आउँदै जान्छ त्यसले चाहिँ अलिकति केमिकल रियाक्सन आफ्नो बढाउँदै जान्छ है र तिनीहरू अलिकति स्पेसिफाइक हुन्छ स्पेसिफाइक भनेको कस्तो भन्दाखेरि हरेक इन्जाइम चाहिँ एक्ट गरेको हुन्छ पर्टिकुलर सब्सटेन्समा भन्न खोजेको है प्रत्येक सब्सटेन्समा चाहिँ फुडको हरेक पार्टमा चाहिँ इन्जाइमहरूले चाहिँ प्रत्येक पार्टिकुलर सब्सटेन्समा टुक्रामा काम गर्छ भन्न खोजेको है र पिस भनौँ अथवा हरेक पार्ट भनौँ है र अब डाइजेसनलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि ल लेख्दै जाउँ डाइजेसन मे बी डिफाइन्ड एज द प्रोसेस अफ हाइड्रोलाइसिस भन्न सक्छौँ है बुकमा पनि यस्तै खालको तपाईँहरूको बुकमा पनि यस्तै खालको डिफिनेसन होला अब तपाईँहरूको लेक्चररले अझ इजी लेखिदिनु भएको छ भने त्यसै गरी लेख्नु होला हाइड्रोलाइसिस वेयर मैले चाहिँ अलिकति यो चाहिँ सिम्पल देखेँ वेयर बाई द कम्प्लेक्स फुड एज द प्रोसेस अफ हाइड्रोलाइसिस वेयर बाई द कम्प्लेक्स फुड त्यसको मतलब के हो भन्दाखेरि जस्तै कि स्टार्च प्रोटिन र फ्याट्सहरूलाई चाहिँ कन्भर्ट गरिदिने क्या फ्याट्सहरूलाई एफएटिएस फ्याट्सहरूलाई चाहिँ कन्भर्ट गर्ने काम गर्ने हो कस्तो फर्ममा कन्भर्ट गर्ने भन्दाखेरि सिम्पल सोलुबलमा कन्भर्ट गर्ने इन्टु सिम्पल सोलुबलमा कन्भर्ट गर्ने अब डाइजेसनको काम के हो सोलुबल मात्रै गरेर भएन त्यसलाई डिफ्युजेबल फर्ममा नि लानु पर्यो हो ल सोलुबल र डिफ्युजेबल फर्ममा चाहिँ लाने काम चाहिँ गर्छ बुझ्नुभयो नि है र फ्रकको बक्कल क्याभिटीमा चाहिँ के हुन्छ भन्दाखेरि ओसोफेगस चाहिँ ले चाहिँ एउटा इन्जाइमहरू चाहिँ सेक्रेट गर्दैन यस्तो खालको है र त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि फुडले चाहिँ कुनै पनि चेन्ज ल्याउँदैन है स्टोमकमा नपुगिकन फुड डज नट अन्डरगो एनी चेन्जेस बिफोर रिचिङ द स्टोमक भनेर भन्न सक्छौँ है त र अब हामी चाहिँ कुरा गरौँ फुड चाहिँ कसरी डाइजेस्ट हुँदो रहेछ स्टोमकमा डाइजेसन अफ फुड इन स्टोमक भनौँ अब डाइजेसन स्टार्ट हुन्छ स्टोमकमा पहिलोचोटि
है। त्यसपछि के हुन्छ ब्रेकडाउन हुन्छ स्मल पेसेसमा, केले भन्दाखेरि मस्कुलर एक्सन र सेकेन्डली चाहिँ ग्यास्ट्रिक जुसले गर्दाखेरि है। पहिलो चाहिँ मस्कुलर एक्सन हुन्छ, त्यसपछि ग्यास्ट्रिक जुसहरूले चाहिँ त्यस फुडहरूलाई सानो टुक्रामा ब्रेक गर्छ है। त्यसपछि स्टोमकले एउटा प्रोड्युस गर्छ, के प्रोड्युस गर्छ भन्दाखेरि हार्मोन ग्यास्ट्रिन भन्ने चाहिँ प्रोड्युस गर्छ है। त्यसपछि त्यसले के गर्छ भन्दाखेरि यसले चाहिँ सिमुलेट्स गर्छ ग्यास्ट्रिक ग्ल्यान्ड्स र सेक्रेट्स गर्छ ग्यास्ट्रिक जुसहरू। त्यसपछि ग्यास्ट्रिक जुसमा के हुन्छ भन्दाखेरि हाइड्रोक्लोरिक एसिडहरू रहेको हुन्छ क्या, HClहरू रहेको हुन्छ र इनएक्टिभ इन्जाइम्सहरू जस्तै कि पेप्सिजिन्सहरू रहेको हुन्छ है। ग्यास्ट्रिक जुसमा इनएक्टिभ इन्जाइम्स र पेप्सिनोजिन इन्जाइमहरू हुन्छ है। र HClले चाहिँ कस्तो खालको फङ्सन पर्फर्म गर्छ भन्दाखेरि यसले चाहिँ हार्मफुल ब्याक्टेरिया मार्ने भयो र फङ्गाइहरू भेट्यो भने पनि मारिदिन्छ फुडमा है, हार्मफुल ब्याक्टेरिया र फङ्गाइलाई। र त्यसपछि पेप्सिजिनहरू हुन्छ नि त्यसलाई चाहिँ कन्भर्ट गरिदिन्छ एक्टिभ पेप्सिनमा, किनभने पेप्सिजिनहरू कस्तो हुन्छ इनएक्टिभ हुन्छ नि होइन, त्यसलाई चाहिँ एक्टिभ पेप्सिनमा कन्भर्ट गर्छ र त्यसले चाहिँ प्रोटिनको रूपमा चाहिँ एक्ट गर्न थाल्छ है, विच एक्ट्स अन प्रोटिन। त्यसपछि अर्को त्यसको फङ्सन भनेको HClले चाहिँ यसले चाहिँ एसिडिक मिडियमहरू चाहिँ प्रोभाइड गर्छ है, जसको चाहिँ के को लागि इसेन्सियल छ, पेप्सिनको एक्सनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ है त। अब त्यसपछि के हुन्छ भन्दाखेरि पेप्सिन एक्ट हुन्छ प्रोटिनमा र त्यो छरिन थाल्छ, स्प्लिट्स हुन थाल्छ भनौँ होइन, स्प्लिट हुन थाल्छ प्रोटिसियस र पेप्टोन्समा चाहिँ त्यो स्प्लिट्स हुन थाल्छ है। त्यसै गरी हाइड्रोकार्बोनेट्स र फ्याट्सहरू चाहिँ के हुन्छ अनएफेक्टेड पेप्सिनमा चाहिँ रहेर बसिरहेको हुन्छ, त्यो पेप्सिनहरूले असरै नगरिकन रहिरहेको हुन्छ भन्नुहुन्छ है। कार्बोहाइड्रेट्स एन्ड फ्याट्स रिमेन्स अनएफेक्टेड बाई पेप्सिन, त्यसले चाहिँ पेप्सिनले चाहिँ कार्बोहाइड्रेट र फ्याट्सलाई चाहिँ एफेक्ट गर्दैन भन्नु खोज्यो है। हाइड्रोकार्बोनेट भन्छ कार्बोहाइड्रेट एन्ड फ्याट्सलाई चाहिँ एफेक्ट गर्दैन है। र पेप्सिजिन एउटा केमिकल रियाक्सनको यसो हेरौँ न, के हो इरेजर लिन्न त, पेप्सिनोजिन सुरुमा के हुन्छ इनएक्टिभ हुन्छ होइन, HCl आउँछ प्यासिभ भयो, पेप्सिन एकदम रेडी भयो। त्यसपछि प्रोटिन हुन्छ, प्रोटिन आउँछ पेप्सिनसँग कन्भर्ट हुन्छ, यो चाहिँ के बन्छ भन्दाखेरि प्रोटिन चाहिँ पेप्टोटोन्स र प्रोटियोसिसमा चाहिँ कन्भर्ट हुन्छ है। त्यसै गरी यिनीहरूको यसरी कन्भर्ट भएको है, यो चाहिँ इनएक्टिभ हो है, यो चाहिँ इनएक्टिभ लेखेको, पेप्सिन चाहिँ त्यसपछि एक्टिभ हुन्छ क्या। सुरुमा हामीले के भेटिन्छ भनेको थियो HCl र इनएक्टिभ इन्जाइम पेप्सियोजिनको इन्जाइम हुन्छ भनेको थियो होइन। यो चाहिँ एउटा केमिकल प्रोसेस हो, यो अलिकति बुझ्न सजिलो हुन्छ खासै के भन्न खोजेको भन्ने कुराहरू। र फुड यिनीहरूको फ्रगमा के हुन्छ भन्दाखेरि 2 देखि 3 घन्टासम्म रहन्छ है स्टोमकमा फुड। त्यसपछि केही बेरपछि फुडहरू घट्न थाल्छ है सेमी सोलिड स्टेटमा, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि साइचिम भनेर भन्दछौँ, CHYME है। आफ्टर सम टाइम द फुड इज रिड्युस टु अ सेमी सोलिड स्टेट कल्ड साइचिम है। त्यसपछि त्यो पास हुन्छ ड्युडेनियममा, के को थ्रुबाट, पाइलोरिक स्पेक्ट्रमको थ्रुबाट है। त्यसै गरी रेगुलर इन्टरभल अफ पेरिस्टल्स भनेर भन्न सक्छौँ है त। यसरी भयो तपाईँको, यसरी भयो हाम्रो डाइजेसन अफ फुड इन स्टोमक भनेर भन्न सक्छौँ है त। र अब हामी कुरा गरौँ डाइजेसन अफ फुड इन स्मल इन्टेस्टाइन। डाइजेसन अफ फुड इन स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनमा के हुन्छ भनेको थियो हामीले अगाडिको भिडियोमा, ड्युडेनियम र इलिनियम हुन्छ भनेर भनेको थियो नि है। ल त्यसैको कुराहरू पढ्दै जाने हो। अब त्यसपछि ड्युडेनियममा के हुन्छ फुडहरू आउँछ है। त्यसपछि त्यहाँ चाहिँ हामीले के हुन्छ भनेको थियो एउटा अघि पहिलाको भिडियोमा, त्यहाँ बाइल र 2टा जुसहरू हुन्छ, प्याङ्क्रिएटिक र इन्टेस्टाइनल जुस हुन्छ भनेर भनेको थियौँ है। र
कसरी लेख्दै जाने भन्दाखेरि इन द ड्युडेनियम द फुड इज नाउ एक्सेप्टेड अपन बाई द बायल एन्ड टु जुस है बायल र दुईवटा जुसको फर्ममा चाहिँ त्यो फुड एक्सेप्ट हुन्छ त्यो दुईवटा जुस भनेको प्याङ्क्रियाटिक र इन्टेस्टाइन जुस हो है त्यसपछि बायल केले सेक्रेट गरेको हुन्छ लिभरले है जसमा चाहिँ एउटा कुनै पनि इन्जाइमहरू हुँदैन है बायल इज सेक्रेटेड बाई लिभर विच डज नट कन्टेन एनी एन्जाइम त्यसै गरी बायल साल्टले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि अल्कालाइन मिडियमहरू सप्लाई गर्छ प्रोभाइड गर्छ है जुन चाहिँ के गर्न नेसेसरी छ भन्दाखेरि हाम्रो इन्जाइमहरूको प्रेजेन्टको एक्सन गराउनको लागि है नेसेसरी फर द एक्सन अफ द इन्जाइम प्रेजेन्सको लागि है कस्तो खालको इन्जाइम्स भन्दाखेरि प्याङ्क्रियाटेट र इन्टेस्टाइनल जुसहरू जस्तो इन्जाइमहरूलाई चाहिँ यसले इन्जाइम प्रेजेन्ट गराइदिने भयो है त्यसै गरी बाइलले के पनि मद्दत गर्छ भन्दाखेरि इम्युलिसिफिकेसनको लागि पनि मद्दत गर्छ है फ्याट्सको द बाइल अल्सो हेल्प्स इन इम्युलिसिफिकेसन अफ फ्याट्स भनौँ इम्युलिफिकेसन स्पेलिङ लेख्थेँ मैले गाइज इम्युलिसिफिकेसन अफ फ्याट्स भन्छ त्यसले त्यो भन्नुको अर्थ के हो भन्दाखेरि फाइन डाइटमा चाहिँ त्यसलाई ब्रेक गर्ने हो क्या त्यसपछि ड्रपलेट्सहरू टक्क फ्याटहरूलाई के गर्ने भन्दा ब्रेक देम अप इन्टु द फाइन फ्याट ड्रपलेट अपन विच इन्जाइम क्यान एक्ट इन्जाइमहरूले काम जसरी गर्न सक्छ है त्यसै गरी चाहिँ यसले चाहिँ डाइजेसन अफ फुड हुन चाहिँ मद्दत गर्छ है र अब अर्को कुरा अलिअलि हेर्दैछौँ यो डाइजेसन अफ फुड इन द स्मल इन्टेस्टाइनमा त्यसै गरी प्याङ्क्रियाटिक जुसमा त 3टा पावरफुल इन्जाइमहरू कन्टेन्ट भयो है प्याङ्क्रियाटिक जुसमा तिनीहरू के हो भन्दाखेरि ट्रिप्सोनहरू होइन एमएलसिएचहरू एमोलोप्सिन र लिपेसको कुरा गरेको थिएँ नि त मैले होइन प्रिभियस भिडियोमा पनि मैले भनिसकेको छु त्यसै गरी ट्राइपोजिन के हुन्छ इनएक्टिभ फर्ममा रहेको हुन्छ है ट्राइपोस्नोजिन चाहिँ इनएक्टिभ फर्म हो ट्राइप्सिनको है त्यसपछि इन्जाइमहरू के हुन्छ द इन्जाइम इन्टेरोकिनेक्स अफ इन्टेस्टिनल जुस एक्टिभेट्स इट टु फर्म अ ट्राइप्सिन र त्यो इन्टेरोकाइन्सको जुन त्यो एउटा इन्जाइम छ नि इन्टेस्टाइनको त्यसले चाहिँ के गर्छ भन्दाखेरि एक्टिभेट गर्छ टाइप्सिन फर्म गर्नलाई है त ल यसको अलिकति केमिकल वेमा अलिकति हेरौँ त हामी TRY ट्राइप्सिनोजिन यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टेरोकाइन्सहरू हुन्छ यसले के प्रोभाइड गर्ने भयो ट्रिप्सिन प्रोभाइड गरियो होइन र एक्टिभ ट्राइसिनले के एक्ट गर्छ भन्दाखेरि कहाँ एक्ट गर्छ भन्दाखेरि पेप्टोन्स र प्रोटोन्सहरूमा है त्यसपछि त्यसले त्यहाँ एक्ट गरिसकेपछि त्यसलाई कन्भर्ट गरिदिन्छ स्मल पोलिपेटिडाइड्सहरूमा चाहिँ एक्ट गर्छ जसलाई हामी एमिनो एसिड्स भन्न सक्छौँ है त्यसपछि के हुन्छ सेकेन्ड स्टेपको प्रोटेसोसिस र पेप्टोन्सहरूले के गर्छ भन्दाखेरि टाइप्सिनलाई एमिनो एसिड फर्म गर्छ यसबाट त्यो एम्फोसिसले चाहिँ के गर्छ भन्दाखेरि स्टार्चहरूलाई चेन्ज गर्छ द एप्सोसिन चेन्जेस द स्टार्च भनेको के हो कार्बोहाइड्रेट है कार्बोहाइड्रेटलाई केमा चेन्ज गर्छ भन्दाखेरि म्याल्टोस र स्टेप्सिन भनेको लिप्यासिस भन्नु खोज्यो है र के को मद्दतले भन्दाखेरि इम्युलोसोफाइङको मद्दतले है एक्सन अफ द बायल चेन्जेस फ्याट्स इन्टु द फ्याटी एसिड्स एन्ड ग्लिसरिन भनेर भन्न सक्छौँ है त त्यसै गरी यसमा के भयो कार्बोहाइड्रेट भयो है यो कार्बोहाइड्रेट हो त्यसमा के भयो एम्प्लाइसहरू आयो यो चाहिँ कन्भर्ट भयो माल्टोसमा कन्भर्ट भयो है कार्बोहाइड्रेट हो है गाइस यो त्यसै गरी फ्याट्स हुन्छ फ्याट्स चाहिँ लिप्यास भएर यो चाहिँ फ्याटी एसिड्स प्लस ग्लुकोज चाहिँ फर्म हुन्छ ग्लिसोर फर्म हुन्छ अथवा ग्लुकोज जस्तै हो पुरा ग्लिसरोल है त्यसै गरी इन्टेस्टिनल ग्ल्यान्ड चाहिँ के सेक्रेट गरेको हुन्छ सक्सन इन्टेरिसियम्सहरू चाहिँ सेक्रेट गरेको हुन्छ जहाँ के कन्टेन्ट हुन्छ भन्दाखेरि धेरै प्रकारको इन्जाइमहरू कन्टेन्ट भएर बसेका हुन्छ है इन्टेस्टिनल ग्ल्यान्डले चाहिँ सक्सेस इन्टरसियस फर्म है सक्सेस इन्टरसियस फर्म गरेको हुन्छ र
तिनीहरू के हुन् भन्दाखेरि इन्टेरोकेनहरू, पेप्टिडासहरू होइन, माल्टासहरू, लिपास र सुक्रासहरू पर्दछ है। के हो भन्दाखेरि डिफ्रेन्ट टाइपको इन्जाइम भन्यौँ नि त होइन। इन्टेरोकेन्स, पेप्टिडास, माल्टास, लिपास र सुक्रासहरू है। त्यसै गरी इक्ट्रेन्सहरूले चाहिँ के गर्छ भन्दाखेरि एक्टिभेट हुन्छ। द इक्ट्रेस एक्टिभेट्स ट्राइपोसिजिनलाई चाहिँ एक्टिभेट गर्यो इन्ट्रोकिनासले है। त्यसपछि पेप्टिडासहरू छ नि, त्यसलाई हामी इरिप्सिन पनि भन्दछन्। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाइड्रोलाइज द प्रोटियोसिसहरूलाई चाहिँ हाइड्रोलाइज गर्छ। त्यसपछि पेप्टोन्सलाई चाहिँ फेरि एमिनो एसिडमा लैजान्छ है। त्यसै गरी माल्टासहरूले चाहिँ चेन्ज गर्छ, माल्टोसलाई चाहिँ ग्लुकोजमा चेन्ज गर्छ र त्यसै गरी लिपासले चाहिँ कन्भर्ट गर्छ रिमेनिङ फ्याटलाई चाहिँ फ्याटी एसिड र ग्लाइसोरमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ है। त्यसै गरी सुक्रासले के कन्भर्ट गर्छ भन्दाखेरि सुक्रोस इन्टु सिम्पल सुगर, एकदमै साधारण खालको सिम्पल सुगरमा चाहिँ कन्भर्ट गर्ने चाहिँ मद्दत गरिरहेको हुन्छ भन्नु खोजे हो त। अब ओके गाइज है त। र अब यसको हामी थोरै केमिकल प्रोसेसको कुराहरू लेख्दै जाउँ है त। ओके, तपाईँहरूलाई अलिकति बुझ्न र पढ्न सजिलो हुन्छ क्या यसरी मैले लेख्दैछु। प्रोटेसोसास एन्ड पेप्टोन्स हुन्छ जुन चाहिँ कन्भर्ट हुन्छ एमिनो एसिडमा के को मद्दतले भन्दाखेरि इप्सिन र हाइड्रोलाइसिसले गर्दा है। त्यसरी माल्टोसको कुरा गर्दाखेरि माल्टोसको कुरा गर्दै जाँदाखेरि यहाँ के हुन्छ, माल्टेस हुन्छ। माल्टेस इज कन्भर्टेड इन्टु ग्लुकोज। त्यसै गरी फ्याट्स हुन्छ, फ्याट्सलाई लिपासहरू हुन्छ। लिपास चाहिँ फ्याटी एसिडमा, फ्याटी एसिड एन्ड ग्लिसोरलमा चाहिँ कन्भर्ट भएको हुन्छ है। त्यसै गरी सुक्रोसहरू छ नि होइन, सुक्रोसहरू चाहिँ सुक्रासमा बसेर सिम्पल सुगरमा फर्म हुन्छ है गाइज। सजिलो छ नि कुराहरू, केही गाह्रो छैन होला। ल अब चाहिँ हामी एब्जर्प्सन अफ फुडको बारेको अलिकति प्रोसेसहरू हेरौँ है त। र त्यो एब्जर्प्सन अफ फुडको पनि म अलिकति कुरा गर्छु। यसमा हेरौँ डीमा कुरा गर्दै जाउँ, एब्जर्प्सन अफ फुडको कुरा गर्दै जाउँ। एब्जर्प्सन भनेको के हो भन्दाखेरि डाइजेस्टेड फुडहरूलाई चाहिँ ब्लडमा लैजाने कामलाई हामी एब्जर्प्सन भन्छौँ है। एब्जर्प्सन इज द प्रोसेस बाई विच डाइजेस्टेड फुड इज टेकन इन्टु द ब्लड है। र यो चाहिँ मेनली केले गर्छ भन्दाखेरि ड्युडेनियम र इलिनियमहरूले चाहिँ यो काम गर्छ है। र यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ सिचुएटेड हुन्छ फर द डेभलपमेन्ट अफ भाइलीको डेभलपमेन्टको लागि है। दे आर भेरी मच सिचुएटेड भन्न आएको छ, दे आर भेरी मच सुइटेड फर दिस ड्यु टु डेभलपमेन्ट अफ भाइली है। यो भाइलीले के गर्छ भन्दाखेरि इन्क्रिज गर्छ एब्जर्प्सन सर्फेसबाट दुईवटा रिजनमा है। द भाइली इन्क्रिजेस द एब्जर्प्सन सर्फेस अफ दिस टु रिजन। त्यो के हो भन्दाखेरि इच भाइलस इज रिचली सप्लाइड विथ ब्लड क्यापिलरिज र ल्याक्टियल, जसलाई हामी ल्याम्प भेसल पनि भन्दछौँ है। ल्याक्टियल र ब्लड क्याप्चरीहरूलाई चाहिँ यो सप्लाई गर्न चाहिँ एकदम रिच हुन्छ है। ओके, फिगर हेर्नुहोस्, एब्जर्प्सन अफ फ्याट्स भनेर त्यस्तो पाइन्छ। त्यहाँ अलिकति एमिनो एसिड, ग्लुकोज होइन, ल्यासिटियलहरू फ्याटी एसिड र ग्लुकोज होइन। त्यसै गरी इन्टेस्टाइनल इपिथेलियल्सहरूको, ल्याम्प भेसल, आर्टरिजहरूको यस्तो फिगर दिएको छ बुकमा, हेर्नु है। ल जुन फाइनल प्रोडक्ट छ नि, अब जस्तै कि प्रोटिनको, जस्तै एमिनो एसिड भनौँ अथवा कार्बोहाइड्रेटको ग्लुकोज अथवा फ्रुक्टोज भनौँ, त्यो चाहिँ पास हुन्छ है। सिम्पल डिफ्युजनबाट पास भइरहेको हुन्छ। कहाँबाट भन्दाखेरि म्युकोसाबाट। म्युकोसाबाट कहाँ जान्छ, ब्लड क्यापिलरिजमा जान्छ अफ द इन्टेस्टाइन है। यसलाई कसरी लेख्ने भन्दाखेरि द फाइनल प्रोडक्ट अफ प्रोटिन, एमिनो एसिड्स एन्ड कार्बोहाइड्रेट्स, कार्बोहाइड्रेट्स भन्नाले ग्लुकोज एन्ड फ्रुक्टोज, प्रोटिन्स भनेको एमिनो एसिड्स, पास बाई द सिम्पल डिफ्युजन फ्रम कहाँबाट, म्युकोसा इन्टु द ब्लड क्यापिलरिज अफ द इन्टेस्टाइन भनेर भन्न सक्छौँ है। र यहाँबाट के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ तिनीहरू चाहिँ लिभरमा जान्छ थ्रु द
हेपाटिक पोर्टल भेन है, हेपाटिक पोर्टल भेनबाट चाहिँ लिभरमा जान्छ। कहाँबाट भन्दाखेरि फ्रम वेयर टिस्यु टेक अप देयर रिक्वायरमेन्ट थ्रु द ब्लड। टिस्युलाई अब आफ्नो ब्लडको रिक्वायरमेन्ट अनुसार चाहिँ फैलाउँदै जान्छ है। र त्यसै गरी फाइनल प्रोडक्ट छ नि फ्याट्सको ग्लुकोज फ्याटी एसिडहरू, त्यो चाहिँ पास हुन्छ है। केमा पास हुन्छ भन्दाखेरि लिम्फ भेसलमा पास हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ल्याक्टियल्स भनेर भन्दछौँ। ल्याक्टियल्सको कुरा अघि नै आएको थियो नि है। त्यसै गरी त्यो ग्लिसोलहरू छ नि त्यो चाहिँ एब्जर्ब हुन्छ इजिली है। र त्यो के हुन्छ भन्दाखेरि सोलुबल हुन्छ वाटरमा, तर फ्याटी एसिडहरू चाहिँ एब्जर्ब हुँदैन है। त्यही किनभने तिनीहरू इन्सोलुबल हुन्छ वाटरमा है। र आफ्टर एब्जर्सन के हुन्छ भन्दाखेरि फ्यासिड एसिडहरू चाहिँ मिक्स हुन्छ बाइल साल्ट चाहिँ, किन भन्दाखेरि तिनीहरूलाई त्यो अलिकति सोलुबल बनाउनु पऱ्यो नि होइन, सोलुबल बनाएर एब्जर्ब बनाउनु पऱ्यो नि त, त्यो भएर है। त्यसपछि आफ्टर एब्जर्सन इन द ल्याट्रिसल्समा जब एब्जर्सन हुन्छ द ग्लुकोज एन्ड फ्याटी एसिड्स चाहिँ के हुन्छ फेरि कन्भर्ट हुन्छ फ्ल्याट ग्लोबुल्समा है। ओके, फेरि कन्भर्ट हुने केमा भन्दाखेरि फ्ल्याट ग्लोबुल्समा चाहिँ कन्भर्टेड हुन्छ है। त्यसपछि एकदमै सानो मोलिक्युल्समा चाहिँ कन्भर्ट हुने हो क्या है। त्यसपछि अहिलेको रिसर्च अनुसार चाहिँ के हुन्छ भन्दाखेरि इट इज नट नेसेसरी फर फ्याट टु चेन्ज इन्टु स्मल मोलिक्युल्स भनेर चाहिँ भनेको छ। त्यो फ्याटलाई चाहिँ फेरि स्मल मोलिक्युल्समा चाहिँ कन्भर्ट गराएर यो फ्ल्याट मोलिक्युल यस्तो यो बनाउनु पर्छ चाहिँ पर्दैन भन्ने कुरा चाहिँ गरेको छ। तर जब फ्याट चाहिँ कन्ट्याक्टमा आउँछ नि होइन के कोसँग भन्दाखेरि भिली पासमा, त्यसपछि तिनीहरूको सेलवाल के हुन्छ भन्दाखेरि देयर सेलवाल बाई पाइनोटिक्सहरू चाहिँ इन स्मल ल्याम्फेटिक भेसलमा जान्छ भन्छ क्या। व्हेन फ्याट कम्स इन कन्ट्याक्ट विथ भिली पास थ्रु देयर सेलवाल बाई पिनाक्टोसाइट्स इन्टु द स्मल ल्याम्फेटिक भेसल भन्छ। तर अब त्यो अहिलेको रिसर्चमा चाहिँ अब खासै त्यस्तो चाहिँदैन नि भनिरहेको छ है। त्यो कुराहरू खासै बुझिराख्नु पर्दैन है, त्यो अलिअलि कुराहरू लेखिदिनुहोस्। एसिमिलेसन किन भन्दाखेरि अब कतिले एक्सेप्ट गरिदिन्छ त्यो कुरालाई होइन, कोही लेक्चररले होइन एसिमिलेसन अफ फुडको कुरा गरौँ, कोही लेक्चरले एक्सेप्ट गर्दैन भन्छ बोर्ड एक्जाममा, टेन्सन मात्रै। अब यो एसिमिलेसन भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको प्रोसेस हो जसले चाहिँ फुडहरू चाहिँ एब्जर्ब गर्छ र फुडहरूको विच एब्जर्ब फुड आर इन्कर्पोरेटेड इन द मेटेरियल अफ सेल भनेर भन्छ क्या। त्यसपछि द फाइनल हुन्छ क्या प्रोडक्ट्स अफ डाइजेसनहरू चाहिँ एकदम फाइनल हुन्छ र त्यसपछि डिस्ट्रिब्युसन हुन्छ ब्लडमा होइन, ब्लडबाट डिफ्रेन्ट टिस्युमा जान्छ, त्यसपछि सेलमा पुग्छ है। त्यसै गरी दे टेक पार्ट इन अल द मेटाबोलिजम रियाक्सन द्याट अकर्स इन प्रोटोप्लाज्म रे है। सबै पार्टको मेटाबोलिजमहरूमा चाहिँ रियाक्सन गर्छ भनेर भनेको है। ओके, एफमा हामी कुरा गरौँ इजेसन अफ फुड। इजेसनको कुरा त मैले अगाडि त गरेको थिएँ या थिएन थाहा भएन होइन। इजेसन भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको प्रोसेस हो अनडाइजेस्टेड फुडहरूलाई चाहिँ के गर्ने भन्दाखेरि आउटसाइड बाहिर फालिदिने काम गर्छ है, यो हो इजेसन है। त्यसै गरी लार्ज इन्टेस्टाइनहरूले के गर्छ भन्दाखेरि वाटरहरू एब्जर्ब गर्छ है र पास गर्दै लान्छ ब्लडसम्म है। इन द लार्ज इन्टेस्टाइन एब्जर्प्सन अफ वाटर टेक्स प्लेस एन्ड पास इन्टु द ब्लड। द सेमी सोलिड मास अफ वेस्ट फुड कल्ड फ्यासेसियस पास आउटसाइड बाई द क्लोजल एपेचर भनेर हामी बुझ्न सक्छौँ है। द सेमी सोलिड्स मास अफ वेस्ट फुड कल्ड फ्यासेसियस पास आउट बाई द कोलेकल एपेचर्स भनेर त्यो लेख्नु नभुल्नु है, एकदम इम्पोर्टेन्ट कुरा हो ल। र यति चाहिँ रह्यो हाम्रो एजेसन अफ फुडको कुरा र हामीले डाइजेसनको कुरा लगभग अलमोस्ट सकाइदिउँ है गाइज। अब चाहिँ हामी रेस्पिरेसन सिस्टमको बारेमा पढ्छौँ, फ्रकको है रेस्पिरेसन सिस्टमको बारेमा पढ्छौँ। अनि एकदम इम्पोर्टेन्ट छ रेस्पिरेसन अफ सिस्टम अफ फ्रक पनि होइन। त्यसै गरी अब हामी अरू डिफ्रेन्ट कुराहरू छ, सर्कुलेटरी सिस्टम छ फ्रकको है, त्यो कुराहरू हेर्दै जान्छौँ। त्यसको हार्ट, इन्टरनल स्ट्रक्चर अफ हार्ट है, तिनीहरूको कुराहरू हेर्छौँ। वर्किङ मेकानिजम अफ हार्टहरू हामी पढ्दै जान्छौँ है। आर्टरिज भेनहरूको बारेमा होइन हामीले अलिअलि जुनियर लेभलमा नि पढ्न त पढिसकेका छौँ होइन। अलिकति ह्युमनको थोरै कुराहरू हामीले हेर्दै त छ, अब अलिकति फ्रकको त पढाएको छैन होइन। त्यसको बारेमा नै हामी हेर्दै जानेछौँ, अलिकति डिटेलमा पढ्छौँ क्या हामीले यो च्याप्टर चाहिँ, सबै कुराहरू अलिकति डिटेलमा पढ्दै जानेछौँ। र अब यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। बाई बाई गाइज, सी यू इन नेक्स्ट भिडियो।